हजुर हजुर सर, नमस्कार। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अहिले तपाईँ कहाँ हुनुहुन्छ? पोर्चुगलको कहाँनिर हुनुहुन्छ? म अहिले पोर्चुगलको कालदास रैना भन्ने ठाउँमा छु। हजुर, अनि के छ त्यहाँ? तपाईँहरूको अवस्था के छ? नेपाली समुदायहरूको अवस्था के छ? तपाईँहरूको दैनिकी कसरी चलिरहेको छ? लकडाउन छ छैन? महामारीको अवस्था के छ? सबै भनिदिनुहोस् त सबै। सर, यहाँ कोरोनाको स्थिति एकदमै नाजुक नै छ अहिलेसम्म। लाइक होइन, अब लकडाउन चलिरहेछ, कुनै कम्पनीहरूले कुनै पनि कम्पनीहरूले काम दिइरहेको छैन, सम्पूर्ण नेपालीहरू सुतेको अवस्था छ। त्यहाँ नेपालीहरूको स्थिति के छ? तपाईँ आफ्नै स्थिति के छ? तपाईँलाई के शारीरिक रूपमा अहिले के अप्ठ्यारो भइराखेको जस्तो हामी महसुस गरिराखेका छौँ, त्यस्तो केही हो? हजुर सर, अब कतिपय कम्पनीहरूले अब कामै नदिकन सुताएको पनि अवस्था छ यो ठाउँमा। होइन, सबभन्दा अब नेपालीहरूलाई खान बस्नको सबभन्दा ठुलो समस्या त्यहाँनिर परिरहेको छ। पोर्चुगलबाट दिपेन्द्र खलानसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँलाई गर्छु नि। हजुर हजुर दिपेन्द्रजी, हेलो। हजुर हजुर भन्नुहोस् न कृपया। हजुर हजुर सर, हजुर हजुर भन्नुहोस् भन्नुहोस् दिपेन्द्रजी, के छ अवस्था भन्दै हुनुहुन्थ्यो। अवस्था एकदमै गम्भीर नै छ सर। होइन, यो ठाउँमा अब सबै नेपालीहरू यतिकै सुतिरहेको अवस्था छ, काम छैन, अहिले कसैसँग काम छैन। अब काम भए अलि अगाडिसम्म काम त चलिरहेको थियो, चले पनि कुनै एजेन्सीहरूले नेपालीहरूलाई पैसा काम गरेको पैसा समेत नदिएको अवस्था यो ठाउँमा अहिले गुज्रिरहेको छ। अनि त्यहाँ नेपालीहरूलाई सहयोग गर्ने सङ्घ संस्थाहरूको कूटनैतिक नियोगहरूले के गरिरहनु भएको छ? तपाईँहरूसँग त्यहाँ समन्वय भइरहेको छ कि छैन उहाँहरूसँग? सर, अब यो ठाउँमा हाम्रो नेपाली दूतावास त यो ठाउँमा छैन अहिलेसम्म। होइन, तर यो ठाउँमा भएको हाम्रो एनआरएम भन्ने सङ्घ संस्था, एनआरएम संस्थाले चाहिँ अहिलेसम्म कुनै पनि राहतको अथवा नेपाललाई कसरी हेर्ने भन्ने कुरामा केही पहल चाहिँ भएको छैन सर अहिलेसम्म। तपाईँ, म निकै असहज महसुस भइराखेको जस्तो छ तपाईँलाई, के भइरहेको छ खनालजी? सर, अहिलेसम्म अब अरू त अब समस्या भनेको कुरा त त्यस्तो खासै समस्या त अब हामीलाई भनेको यो ठाउँमा बाँच्ने कसरी र खाने, के खाएर बाँच्ने। तर यहाँको एउटा हामीलाई पोजिटिभ पोइन्ट भनेको यहाँको गभर्मेन्टले राम्रो रेस्पोन्स दिइरहेछ। रेस्पोन्समा जति पनि अहिलेसम्म नेपालबाट यो ठाउँमा पोर्चुगलमा आएको नेपालीको सङ्ख्या भनेको 50,000 हाराहारीमा छ। हजुर, 50,000। अब कुनै मिडियाहरूले अथवा यहीँ भएका कुनै साथीहरूले, लिस्बनमा भएको साथीहरूले भन्दा त कसैले 30,000 छ, कसैले 20,000 छ। किनभने हामीले अब सबै अपडेटहरू हेर्ने गर्छौँ, सबै अपडेटहरू बुझ्ने गर्छौँ, गर्दाखेरि 50,000 नेपालीले यहाँ 50,000 नेपाली यो पोर्तुगालमा कार्यरत छ र कार्यरत छ। अब अहिलेको स्थितिमा भनेको यहाँ काम छैन, नेपालीहरू कतिपय नेपालीहरू होटेल रेस्टुरेन्टहरू सबै बन्द भइसकेको छ अवस्थामा अहिले। अहिलेको अवस्था भनेको होटेल रेस्टुरेन्टदेखि लिएर खेती सबै बन्द भएको अवस्था छ। यो अवस्थामा पनि हाम्रो एउटा भएको सङ्घ संस्था भनेको एनआरएन, एनआरएनले हामीलाई कुनै पनि सहयोग नगर्नु, एनआरएनले कति नेपाली कहाँ छ, केमा छ, कस्तो अवस्थामा छ भनेर नखोज्नु हामीलाई एकदम दुःखलाई छ। खनालजी कृपया नरुनु होला, तपाईँहरूको समस्या हामी बुझ्दछौँ। देशबाट धेरै टाढा हुनुहुन्छ तपाईँहरू, यतिखेर देशको माया होला, एकातिर परिवारको सम्झना होला। तपाईँहरूले भन्नुभयो खाना बस्नको पनि समस्या छ, यस्तो स्थितिमा तपाईँहरूको अहिलेको वास्तविक अब के गर्दै हुनुहुन्छ त? एकअर्कोमा तपाईँहरूको सरसहयोगको कुरो कस्तो छ? समन्वय कतिको भइराखेको छ? अब तपाईँले भन्नुभयो हाम्रो त्यहाँ
राजदूतावास नभए पनि विभिन्न कूटनीतिक नियोगहरू मार्फत अथवा अन्य ठाउँमा रहेको राजदूतावासले पनि त्यसको जिम्मेवारी लिएको होला। तपाईँहरू सीमा बाहिर भए पनि, संसारको जनसुकै कुनामा भए पनि नेपाली नागरिकको हैसियतले त्यहाँ पाउनुपर्ने, तपाईँहरूले पाउनुपर्ने सुविधा र नेपाली त्यस्ता सरकारी निकायहरूबाट हुनुपर्ने समन्वय र सहकार्यमा त्यो के भइरहेको छ त्यो भनिदिनुहोस् त। सर, अब यहाँको सरकारले अहिले चाहिँ हामीलाई चाहिँ एउटा कस्तो भनेपछि, हामी भर्खरै आएको हो, अनि हामी आएको अब अहिले नयाँ तत्काल आउनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई अथवा 4-6 महिना अगाडि आउने दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको गभर्मेन्टले चाहिँ एकदमै राम्रो, एकदमै सहजता छ। सहजताको हिसाब भन्नुहुन्छ भने हजुरको जुन रेसिडेन्सी कार्ड छ होइन, त्यो कार्ड सरह कार्ड नभएको व्यक्तिलाई पनि कार्ड सरहको व्यवहार चाहिँ यहाँका राष्ट्रपतिले अस्ति नै घोषणा गर्नुभएको छ। कार्ड भए पनि अथवा मेरो देशमा आइसकेको नागरिकलाई मैले डकुमेन्ट उहाँहरूले सब्मिट, गभर्मेन्टले डकुमेन्ट सब्मिट गरेको हिसाबले उहाँहरूलाई एउटा कार्ड भए सरहको सेवा सुविधा म दिनेछु भनेर यहाँको सरकारले चाहिँ घोषणा गरिसक्नु भएको छ। हजुर हजुर दिपेन्द्रजी हजुर। तर चाहिँ अब कस्तो कस्तो विडम्बना भनेपछि, कमसेकम हामीले कहीँ खबर गर्ने ठाउँ छैन। हाम्रो भनेको एउटा एनआरएन अफिस हो, एनआरएन अफिसले कमसेकम पनि सर नेपाली कहाँ कति छ, के भइरहेछ, के अवस्थामा छ, कुन अवस्थामा छ, कसरी बसिरहेछ भनेर खोज्नुपर्ने निकाय भनेको हाम्रो एनआरएन हो। एनआरएनका त्यहाँका को हुनुहुन्छ अध्यक्ष, पोलिटिकल अध्यक्ष को हुनुहुन्छ? एनआरएनले अहिलेसम्म कुनै पनि नगरेको हुनाले हामीलाई चाहिँ अलिकति विडम्बना त्यहाँनिर पर्न गयो सर। दिपेन्द्रजी तपाईँलाई जानकारी छ एनआरएनको को हुनुहुन्छ त्यहाँ नेतृत्वमा? हजुर, एनआरएनको नेतृत्वमा को हुनुहुन्छ? मलाई नाम भन्नुहोस् न कृपया, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर भन्नुहोस् त, हजुर तपाईँलाई मैले मेरो कुरा सुन्नु होला सम्बन्ध। हजुर हजुर, त्यहाँको एनआरएनको नेतृत्वको नाम भन्न सक्नुहुन्छ एक दुईजनाको? अब एनआरएन हाम्रो अध्यक्ष चाहिँ अब तिलक गैरेजी हुनुहुन्छ। तिलक गैरे हजुर, हुन्छ हुन्छ दिपेन्द्रजी। अरू सदस्यहरू त ठिक छ, मलाई पनि थाहा भएन। हजुर हस् दिपेन्द्रजी, तपाईँका समस्याहरू हामीले बुझेका छौँ, तपाईँका तपाईँको जुन खालको हजुर हजुर केही भन्न चाहँदै हुनुहुन्छ? केही भन त सर, अब परदेशमा छौँ हजुर होइन, बसिरहेछौँ, दुःख कष्ट सबै झेलेर बसिरहेछौँ यो महामारीको बेलामा। त्यसैले गर्दाखेरि चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ, सहजता सबै नेपाली दाजुभाइ अहिले सहजता अप्नाउनु पर्यो सब। हुन्छ सबै अब सुरक्षित हुन्छ खनालजी, ज्यानलाई हजुर भन्ने अब सबभन्दा सबैभन्दा ठुलो अहिलेको स्थितिमा यही नै छ सर। हुन्छ खनालजी, तपाईँले देखाएका यी समस्याहरू समाधानका लागि हामी एनआरएनका अध्यक्ष, पोर्चुगल अध्यक्ष तिलक गैरीसँग पनि हामी सम्पर्क गरेर समस्या समाधानको पहलको लागि उहाँसँग आग्रह गर्नेछौँ। तपाईँको जुन खालको दुःख अथवा नेपाली समुदायको अवस्था त्यहाँ देखाउनुभयो, तपाईँको बगेको आँसु पुस्ने पहल, हामी जहाँ रहे पनि एकअर्कालाई सहयोग गर्नुपर्छ। तपाईँ सीमा बाहिर रहेका नेपाली अथवा सीमाभित्र रहनुभएका नेपाली, तपाईँका समस्यालाई सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ। तपाईँले जुन खालको समस्या त्यहाँको उजागर गरिदिनु भयो, हाम्रा दर्शकहरू माझ राखिदिनु भयो, तिलक गैरे हुनुहुन्छ एनआरएनका अध्यक्ष। तिलकजी तपाईँ कार्यक्रम हेरिरहनु भएको छ भने कृपया हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ, नत्र हामी तपाईँलाई सम्पर्कमा ल्याउँछौँ। दिपेन्द्रजी यतिखेर हिम्मतले काम लिउँ, तपाईँले हिम्मत लिनुपर्ने अवस्था छ, तपाईँको बगेको आँसु हामीले देखेका छौँ। तपाईँ एकजना नेपाली नागरिक, नेपाली दाजुभाइ जहाँ बस्नुभयो भने तपाईँको दुःख र पीडा उस्तै हो। अझ यतिखेर तपाईँ परदेशको भूमिमा हुनुहुन्छ, नेपालप्रतिको माया, नेपालभित्र रहनुभएका परिवारको अवस्था र तपाईँ त्यहाँ जसरी दुःख गरेर बाँचिरहनु भएको छ, तपाईँको त्यो आँसुले हामीलाई बताइसकेको छ। हामी यतिखेर भावुक बनेका
छौँ, तर यतिखेर हामी तत्कालै केही गर्न सक्ने अवस्थामा छैनौँ। तपाईँ अहिले कसौँ टाढा हुनुहुन्छ, तैपनि हामी तपाईँको समस्या समाधानको लागि हामी पहल गर्नेछौँ। दिपेन्द्र खनालजी, तपाईँको पोर्चुगलमा रहनुभएका एनआरएन नन रेजिडेन्ट नेपालीहरूको संस्था एनआरएन अध्यक्ष तिलक गैरीसँग हामी टेलिफोन सम्पर्क अथवा केही सम्पर्कमा आएर उहाँको तपाईँ जस्ता नेपालीहरूको समस्या सम्बोधन गर्नको लागि उहाँले पहल कदमी लिनका लागि हामी आग्रह गर्छौँ।